नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। हजुर समादरणीय साहित्यिक मनमुटहरू सबैलाई प्रणाम टक्र्याउन चाहन्छु। तपाईँ अहिले कार्यक्रम हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसारबाट नियमित रूपमा प्रसारण हुने कार्यक्रम तपाईँको सृजना मेरो आवाज कार्यक्रममा तपाईँको रचनाहरूमा आवाज भर्नको लागि आज पनि म उपस्थिति भइसकेको छु प्रतिमा थापा पोल्यान्डबाट। हजुरहरूको यो आगमनले मलाई निकै नै हर्षोल्लास बढाइराखेको छ। सधैँझै म आशा गर्छु आजको बसाइमा पनि हजुरहरूको मिठा मिठा रचनाहरूको रसपान गर्ने मौका मैले अवश्य पाउनेछु। मिठा मिठा रचनाहरूलाई हजुरहरूले कमेन्ट बक्समा राख्दै गर्नुहोला। संसारभर साहित्यको पहिचान सृजनशील हातहरूको नवीन अभियानको नाराका साथ नेपाली साहित्य संसार दिनहुँ जसो हजुरको टेलिफोन सेट अगाडि नोटिफिकेसनको बेल बजाउँदै ठ्याक्क नेपालको 8 बजे आइसकेको हुन्छ। हजुरहरूको लागि हजुरहरूकै रचना सुनाउने कार्यक्रम थुप्रै सर्जकहरूको बाक्लिएको उपस्थिति देखिसकेको छु। फेरि पनि एकमुष्टमा साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोला। कार्यक्रमलाई आफ्नो स्वतःबाट सकिएको लाइक र जति सक्नुहुन्छ सेयर गरेर कार्यक्रमको शोभा अझ धेरै बढाइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यो सुकार्यको सुरुवात आफैबाट गर्ने जमर्को पनि गरिराखेको छु। आदरणीय रमेश भट्टराईजी हुनुहुन्छ, हेरेर साथ दिँदै हुनुहुन्छ। आनन्द पौडेलजी हुनुहुन्छ, नमन भनेर लेख्दै हुनुहुन्छ, यहाँलाई पनि साहित्यिक अभिवादन छ, स्वीकार गर्नुहोला। सीता पौडेल दिदी पनि आइसक्नु भएको छ। सीता पौडेलजी लेख्नुहुन्छ, नमन कार्यक्रम सञ्चालिका प्रतिमाजी लगायत उपस्थिति सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ, यहाँलाई पनि नमन छ, स्वीकार गर्नुहोला। नमस्कार प्रतिमाज्यू भनेर शम्भु गजुरेलज्यूले भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ। मेरो मिठो मिठो सम्झना पनि टक्र्याउन चाहन्छु। अहिले भने एउटा रचना प्राप्त भइसकेको छ उहाँबाट। शम्भु गजुरेलज्यू हुनुहुन्छ नुवाकोटबाट। इन्द्र बजा छन्दमा एउटा रचना प्राप्त भएको छ। अबको बसाइमा यो हजुरहरूलाई सुनाउन चाहन्छु। यो मिठो रचना इन्द्र बजा छन्दमा। शाकाहारी बनेको बुढो ब्वासो भनेर शीर्षक दिनुभएको छ। बेहाल सारा जगयो हुँदामा ताली बजाएर बसे कुनामा केही सुनौलो न त काम गर्ने मात्रै अमिल्दा बकवास छर्ने देखिन्न कोही शुभ काम जसको फैलिन्छ हवा छलछाम जसको छेकेर पर्दा थुतुनो निकाल्दै आक्रान्त पार्दै जनता हुडाल्दै आक्रान्त पार्दै जनता हुडाल्दै खायो डकार्यो उधारै बढायो आहा बेचेर आस्था महलै ठडायो वर्षौं बिताएर सिंहासनैमा अट्टा जमायो नजिकै बनैमा तानेर गाजा मदिरा पिएको
भुल्यो पुरानो रमिता गरेको, लाखौं करोडौं हँसुरेर नाच्यो, च्यातेर लज्जाट हाँस हाँस्यो, कुम्लो बनायो कति खात पायो, बेचेर देउता धन हात पार्यो, आफ्ना सुसारी धनवान पार्दै, विद्रोह गर्ने जनताल तार्दै, धोक्रो भरेको दिन याद आयो, झल्को पुरानो हुन गई करायो, बेचेर छोरी कति घात पार्यो, देउता भएको कति स्वांग झार्यो, आक्रान्त पार्दै भवमा बसेको, सोझो छु भन्दै अब उपसेको, चाहिन्न त्यस्तो छलछाम प्यारा, बुवासो त होला कसरी सहारा, चाहिन्न त्यस्तो छलछाम प्यारा, बुवासो त होला कसरी सहारा। आहा, निकै निकै मिठो इन्द्रवज्रा छन्दमा मलाई रचना पठाइदिनु भयो। निकै नै मिठो कविता पठाउनु भएको आदरणीय कवि शम्भु गजरेलज्यू नुवाकोटबाट हुनुहुन्थ्यो। उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै म अगाडि बढ्न चाहन्छु। जय होस् भनेर लेख्नु भएको छ। हजुर सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। रमेश भट्टराईज्यू लेख्नुहुन्छ साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमा, साथै सफलताको शुभकामना छ हजुरलाई पनि भन्नुभएको छ। हार्दिक धन्यवाद। सम्झना काफ्ले दिज्यूले पनि हेरेर साथ दिँदै हुनुहुन्छ, लगायत गायत्री चापाकाईज्यूले पनि हेरेर साथ दिँदै हुनुहुन्छ। सबैजनालाई फेरि पनि प्रणाम टक्र्याउन चाहन्छ, स्वीकार गर्नुहोला। हरिप्रसाद रिमाल गुरु नमन छ हजुरलाई भनेर रमेशज्यूले लेख्दै हुनुहुन्छ। गङ्गा आचार्यज्यू हुनुहुन्छ, उहाँले रचना पठाइदिनु भएको छ। भएको राज भनेर लेख्नु भएको छ। हजुर मैले यो छन्द कुन छन्द त म छुट्याउन जान्दिनँ, त्यसकारणले छन्दको नाम पनि नभएको कारणले मलाई अलिकति असहज भयो। म सरसर्ती वाचन गर्ने अनुमति माग्दै अगाडि बढ्न चाहन्छु। गङ्गा आचार्यज्यूको कविता भएको राज। अब अति भए आयो, शान्त सारा भगायो, जलथल नभ ढाक्यो, विश्व सारा रुवायो, सहृदय जन छोडी आफू एक्लै रमायो, सकससँग कमायो, व्यर्थ बन्दै हरायो, मुलुक र गृहवस्ती लाग्न थाले निराश, कति सकस छ बाँकी भन्न को सक्छ आज, अलमल्ल सब पर्छन् भन्नु पो के गरेर, घर पनि बिरही झै रित्तिए झै प्यार, यस बखत सबैले बस्नु है प्यार बाढी, मन अभय बनाई सत्य निष्ठा नछाडी, वरपर सब मिल्दै गर्नु साझा सुरक्षा, मनुज सब स्वयं झै मान्नु छोडी उपेक्षा, जगत सब कज्यायो सूक्ष्म यो जीव कस्तो, तर पनि बलशाली लाग्छ यो सिंह जस्तो, अणु पनि त्यति सानो त्राही पार्दैछ विश्व, सब सगज बनौ ए धराका मनुष्य, सब सगज बनौ ए धराका मनुष्य भनेर निकै नै मिठो कविता पठाउनु भएको थियो। अहिले डरको राज भइराखेको छ, हामीले यो डरलाई हामी माथि राज गर्न दिनु हुँदैन भनेर सन्देशमूलक एउटा मिठो रचना पठाइदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। नमन साहित्यिक सर्जकमा भन्नुभएको छ। सम्झना काफ्ले दिदी हाल अमेरिकामा हुनुहुन्छ, हामीलाई नियमित नै बसेर साथ दिनुहुन्छ। यो मिठो साथको लागि आभार पनि टक्र्याउन चाहन्छु र म आशा गरेको छु हजुरको मिठो कविता पढ्ने पनि मैले मौका पाउनेछु। अब अर्को रचना प्राप्त भएको छ, फेरि हाम्रै शम्भु गजुरेल ज्यू हुनुहुन्छ, शिखरिणी छन्दमा रचना पठाइदिनु भएको छ। विपत्ति शीर्षक दिनुभएको छ। कठै चाह चाह पल पल रुनी मानव भयो, मैले छन्द भङ्ग गराएँ, मेरो गल्ती हो।
सधैँ डरदै डरदै थर थर हुने मानव भयो, दिलै हर्ने कस्तो अति विषमयो रोग छरियो, असाध्यै पापिलो अति अधमयो घातक भयो, निराशाको आगो दन दन भयो आज मनमा, बिहानीको झुल्की रवि किरणले पोल्छ मन तनमा, ढलेका धेरै छन् भक भक सधैँ लास जगमा, बढेको ज्यादै भो दिन दिन अझै त्रास जगमा, हिराको मालामा पनि कहर यो नाच्दछ यहाँ, धनीको गालामा पनि जहर यो हाँस्दछ यहाँ, भयो हावा पानी अझ डर दिने ताण्डव नयाँ, अझै स्वार्थी धेरै किन अबुझलो बान्धव यहाँ, कतै पीडा बेच्ने दल बल हरे राक्षसहरू, सधैँ हल्ला छर्ने कलुषित भए दानवहरू, छटप्पै धरती यो तर मनुजमा लोभ चुलियो, बलेको आगोमा तन नरहने बात भुलियो, नधामी झाँक्रीको मलम न कुनै डाक्टर पसोस्, न नेता राजाको बल तुजुक देखिकन डरोस्, छबेला पीडाको नरम मन होस्, लालच हटोस्, सबै हाँसी बाँचौं, घर घर बसौं, औषध बनोस्, घर घर बसौं, औषध बनोस्। आहा, निकै नै मिठो शिखरी नै छन्दमा यो मिठो रचना मलाई वाचन गर्न पठाइदिनु भएको आदरणीय छन्द कवि हाम्रो शम्भु गजरेलज्यू नुवाकोटबाट हुनुहुन्छ। उहाँलाई पनि मेरो हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। यस्तै गरी आफ्ना मिठा मिठा रचनाहरूलाई हजुरले रचनालाई कमेन्ट बक्समा राख्दै गर्नुहोला। यहाँलाई अवगत नै छ हामीले अछिलकाल रचना वाचनको क्रममै रचनाकारहरूलाई जोड्ने जमर्को गरिराखेका छौँ। आज पनि को रचनाकार हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हामीले उहाँलाई जोड्ने जमर्को गरिराखेका छौँ। थोरै उहाँको परिचय म आफैबाट सुरु गर्न चाहन्छु। आजको बसाइमा भने मैले हरिप्रसाद रिमालज्यू हुनुहुन्छ। निकै नै मिठो छन्द कवि हुनुहुन्छ, छन्दमा कलमहरू चलाउँदै गर्नुभएको छ। आज भने हामीले कार्यक्रममा उहाँलाई समावेश गरिराखेका छौँ। म कुरा गर्न गइराखेको छु हरिप्रसाद रिमालज्यूसँग। नमस्कार हरिप्रसाद रिमाल गुरु। हजुर नमस्कार। आराम हुनुहुन्छ? आरामै हो। हजुर, हामी अहिले हरिप्रसाद रिमाल गुरुसँग
कुराकानी गर्दैछौँ। गुरु हजुरले अर्को टेलिफोनबाट प्ले गर्दै हुनुहुन्छ कि कार्यक्रमलाई? हजुर हजुर अर्को टेलिफोनबाट पनि प्ले गर्दै हुनुहुन्छ कि एकदमै इको आइराखेको छ? कनेक्ट गर्दैछु। हजुर हजुर गुरुको नाम परिचय त मैले दिइहालेँ। हाम्रो हरिप्रसाद रिमाल गुरु हुनुहुन्छ, छन्द कवि हुनुहुन्छ। अब बाँकी हजुरले हजुरको नाम ठेगाना, शिक्षा, पारिवारिक अवस्था, पेसा, प्रकाशित कृतिको बारेमा आफैले वर्णन गरिदिनुहोस् न। हवस्, धन्यवाद। यहाँले यसरी मलाई आज सोधिदिनु भयो, यसका लागि आभार प्रकट गरेँ। मेरो नाम हरिप्रसाद रिमाल, म पेसाले शिक्षक हुँ। झापाको धुलाबारी माध्यमिक विद्यालयमा हाल माध्यमिक तहको द्वितीय श्रेणीको शिक्षक रहेको कुरा यहाँलाई मैले अवगत गराउन चाहेँ। र विशेष गरेर आफू शिक्षक हुँदै पनि म साहित्यप्रति अत्यन्त अभिरुचि राख्ने व्यक्ति भएका कारण म साहित्यप्रति मेरो सिङ्गो तन मन वचन, अब कर्म पनि त्यता लगाएँ भनौँ भन्दा दिउँसो पढाउने काम गर्छु। कर्म दुईपट्टि बाँडेको छु, शिक्षातिर र सिर्जनातिर। यसरी नै मेरा दिनहरू बितिरहेका छन् सञ्चालिका महोदय। निकै नै मिठो कुरा सुनाइदिनुभयो। हजुरको साहित्यमा रुचि चाहिँ कतिदेखि हुनुभयो गुरु? यो बारेमा पनि जान्न अलिकति इच्छुक रहेँ म। मेरो साहित्यिक यात्रा त म विद्यार्थी छँदैदेखि अत्यन्तै कविता लेख्ने मान्छे। विशेष गरेर मैले चाहिँ काशी बास गर्दा मैले काशीमा अध्ययन गरे हो। त्यतिखेर एकजना दिल्लीराम तिमसिना सर हुनुहुन्थ्यो, हिन्दू विश्वविद्यालयमा पढाउनुहुन्थ्यो। उहाँले छन्द र अलङ्कार भन्ने किताब लेख्नुभयो। त्यो छन्द र अलङ्कार उपहारको रूपमा पाउने म नै होला नेपाली विद्यार्थीहरूमा पहिलो। त्यही छन्द र अलङ्कारको किताब जब मैले पाएँ, अनि उहाँको एउटा कृति अन्तर्गतको स्वदेश सङ्ग्रेलो नाम गरेको कविता मैले बनारसमा रहँदा पढ्ने मौका पाएँ। त्यो स्वदेश सङ्ग्रेलो कविताबाट चाहिँ म रचना गर्छु, मैले रचना गर्नुपर्छ भन्ने प्रेरणा जागेर आएको हो। र समग्र रूपमा म साहित्य यात्राको प्रारम्भ गराउने गुरु दिल्लीराम तिमसिना गुरुलाई नै मान्छु। अनि मैले अहिलेसम्म विशेष गरेर पहिलो मेरो रोजाइ त छन्द कविता नै हो, र मैले बाल साहित्यमा पनि कलम चलाएको छु। झ्याउरे लयमा पनि मैले कविता लेखेको छु, र बाल साहित्य र छन्दोबद्ध कवितालाई नै मैले प्राथमिकता दिएको छु। गद्य कविता पनि लेख्छु, तर गद्य कविता आफैले लेखे पनि आफैले लेखेको चित्त नबुझ्ने परिस्थिति र पनि पाठकहरूले चाहिँ मन पराएको अनुभूति हुन्छ। हजुर, यही प्रसङ्गमा हजुरको एउटा मिठो छन्दै रचना सुनाउन त के छ आजको लागि? मिठो कोसेली हजुरको तर्फबाट सुन्न पाए झन् सुनमा सुगन्ध हुने थियो। ल, मैले अब त्यति वाचन चाहिँ मलाई नआउने भए पनि मैले वाचन गरेर सुनाउने प्रयत्न गरेँ। इन्द्रवंशा छन्दमा लेखिएको सम्झना नाम गरेको कविता छ। म त्यसैले वाचन गर्छु। उत्साहको आँगन गाउँ नै थियो, आह्लाद पानी अमला दिलाउँथ्यो। खान्थ्यौं उखेली अति स्वच्छ निर्मल, पाके हुनन् जङ्गल भित्रका फल। गाई र बाख्रा वनमा चराउँथ्यौं, नाच्दै गराखे त सबै रमाउँथ्यौं। सम्झन्छु धिन्ताङ स्वरताल मादल, पाके हुनन् जङ्गल भित्रका फल। इन्द्रावतीको धुनमा मिठो स्वर, खेलेर पौडी जब आउँथ्यौं घर। खान्थ्यौं जुनेलो र मकै चौतारिलोमा, जब गीत गामा सुसाउँथ्यौं। त्यो गाउँको पाके हुनन् जङ्गल भित्रका फल। छेलो नखेली दिन काटिँदैन थियो, गर्मी भएमा लुखुरी भने अहो। हावा तुरन्तैसँगमा निरन्तर, पाके हुनन् जङ्गल भित्रका नखेली मन शान्त हुन्न थियो। त्यो पात तिल्के स्वरताल कसरत थियौं, भुटेका भटमास निर्मल, पाके हुनन् जङ्गल भित्रका फल। के नै गरौँला मनले चिताउँदा,
आए यहाँ बन्जर ठाउँमा कता मात्रै छ ईर्ष्या अनि पाके हुनन् किम्बुर धेर काफला मेवा झिगानो बखडा अनारस बोडी करेलो निबुवा लिची अझ अम्बार ऐसेलु मिठा मिठा फल माया दयाको अनमोल झाँग थियो सेवा र सद्भाव जपा त्यतै थियो स्वार्थी र जाली बनिदा छु दुर्बल पाके हुनन् जङ्गल भित्रका फल साथी सखी साथ बसेर गाउँदा हुन्थे सखियो मन हुन्थे खुसियो मनभित्रका व्यथा छन् सम्झनामा तर आज दुर्बल पाके हुनन् जङ्गल भित्रका फल केरा उखान्थ्यौं सबै एक ठाउँमा राखी मुला साग चपाउँदा त्यहाँ मोही मिठो आँत पसिदिने बल पाके हुनन् जङ्गल भित्रका फल पाके हुनन् जङ्गल भित्रका फल। त्यसरी 11वटा श्लोकमा लेखिएको यो कवितालाई मैले सुनाए। मलाई चाहिँ गाउँको सम्झना, विशेष गरेर गाउँमा जन्मियो गाउँमा हुर्क्यो, अब त्यही ठाउँमा बसोबास गर्दै आउँदा आज जीवनको उत्तरार्धमा चाहिँ तल झापातिर झरेर बस्नुपर्ने परिस्थिति रहेकोले त्यो गाउँको मिठो सम्झना गरेर लेखिएको कविता मैले सुनाएँ। निकै नै मिठो कविता सुनाउनु भयो, एकदमै गाउँकै सम्झना आइराखेको थियो होला। वन जङ्गलमा पाकिसक्यो होला, फल खाने बेला भइसक्यो होला, मुलाको पात चपाउँदै मकै भटमाससँग गुरु एकदमै त्यो याद दिलाइदिनु भयो। निकै मिठो रचना श्रवण गराइदिनु भयो। यसै बखतमा फेरि हजुरलाई एउटा थोरै प्रश्न सोध्न चाहे मैले। हजुरले रचना लेख्दै गर्ने क्रममा हजुरको परिवारबाट हजुर बाल्यकालमा कहिलेबाट रचना लेख्न थाल्नु भयो, कस्तो खालके प्रतिक्रियाहरू हजुरले पाउनुहुन्थ्यो त? मैले सुरुमा विद्यार्थी हुँदा त मलाई अब तैँले नलेख्ने यताउता भन्ने कोही थिएन, पढ्नुपर्छ सिर्जनाले मात्रै हुँदैन भन्ने हाम्रा अग्रजहरूको सुझाव पाउँथे। जब पढिसकेर म शिक्षण पेसामा लागेँ, शिक्षण पेसामा लागिसकेपछि अब परिवारसँग बस्न थालियो। परिवारसँग बस्दै गर्दा विशेष गरेर आफ्नै गृहिणी जसले मलाई खाना बनाउने, मेरो सारा सहायता चाकर गर्ने काम गर्नुहुन्छ, उहाँ नै चिया ल्याएर राखिदिने। उता लेख्दै गर्दा चिया कति बेर सेलायो त्यो चाहिँ चियाको ख्यालै नगर्ने म आफू। पानी खानु भनेर पानी तताएर ल्याएर राखिदिने, त्यो पानी अघि कहिले सेलायो, झिङ्गा पस्यो त्यता थाहा छैन। यता कवितामा मात्रै जोड हुँदाखेरि यति साह्रो एकहोरो हुनु हुँदैन, समयमा कविता पनि लेख्नुपर्छ, तर समयको ख्याल चाहिँ अनिवार्य गर्नुपर्छ भन्ने सुझावहरू यस्ता पाएँ। तर विशेष गरेर लेखे हुन्थ्यो भन्ने भित्र मनदेखि चाहिँ सोचेकै पाइयो, तर आवश्यकता भन्दा बढी गर्नुहुन्न भन्ने यो एउटा शिक्षाको रूपमा लिएँ मैले। र विशेष गरेर यिनै यस्तै कुराहरू चाहिँ अगाडि बढेको पाएँ। तर अरू सम्पूर्ण साथीभाइ इष्टमित्र मेरो शिक्षक वर्गहरू सबैले चाहिँ तपाईँका कविता उर्वर छन्, तपाईँले लेख्नुपर्छ, अझै गहन तरिकाले लेख्नुपर्छ, तपाईँको कलम नसुतोस् भन्ने शुभेच्छा नै पाएँ। निकै मिठो प्रसङ्ग पनि सुनाउनु भयो हजुरको, र एकदमै रमाइलो क्षण रहेछ त्यो पनि सुनाउनु भयो। केही प्रश्नहरूमा म हजुरले प्रकाश पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। जस्तै साहित्यको उत्थानको निम्ति अहिले साहित्य संसारले जुन रचनाकारहरूलाई जोड्ने प्रयत्न गरिराखेको छ, रचना वाचन गर्ने क्रमलाई पनि निरन्तर अगाडि लिएर गइराखेको छ, हजुरलाई के लाग्छ हामी सही पाइलामा हिँडिराखेका छौँ या के भन्छ अब लाइक हाम्रो कार्यक्रमको कमी कमजोरीहरू के छ, युवा पिँढीहरुमा के सन्देश दिन चाहनुहुन्छ यो बारेमा थोरै प्रश्न पारिदिनुहोस् न। अत्यन्त राम्रो कुरा। एउटा मैले पढ्दाखेरि जानेको कुरा भन्न चाहे मैले। साहित्य संगीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन भन्ने श्लोक छ। साहित्य हुनु पर्यो कि संगीत हुनु पर्यो कि कला हुनु पर्यो, जीवन अनि मात्रै अनमोल हुन्छ। तर तिनैवटा कसैमा भगवानले दिएको हुँदैन, प्रकृतिले दिएको हुँदैन। तिनटै सबै म सिक्छु भन्दा कसैले सक्दैन। तर एउटा चाहिँ हुनु पर्यो कि साहित्य हुनु पर्यो कि संगीत हुनु पर्यो कि कला क्षेत्र हुनु पर्यो। तर यी तीनटा मत पनि कसैमा कुनै मानवमा छैन भने त्यो मानव होइन। कस्तो हो त भन्दा साक्षात पशु पुच्छ विषाणहीन, सिङ पनि नभएको
र पुच्छर पनि नभएको पशु हो हजुर भन्ने यो शास्त्रीय कुरा हो। त्यसलाई मैले यहाँ ल्याएर जोड्न चाहेँ। तर वास्तवमा अहिले सम्झिँदा त्यति बेर त पढ्यो मजै लाग्यो, तर अहिले वास्तवमा यथार्थ रहेछ। किन बोल्नै सक्दैन, हजुर समाजमा डराउँछ, सिर्जना गर्न सक्दैन, नृत्य गर्न उठ्छ तर खुट्टा चल्दैन, त्यहाँबाट अरू सिप पनि छैन हातमा भने त्यो मान्छेलाई अहिलेको अवस्थामा त बाँच्न गाह्रो। हामीले सिक्नुपर्ने कुरा नै यी तीनटा कुरा हुन्। जीवनमा यदि कुनै पनि युवा वर्गले किशोर वर्गले यो कुरालाई महसुस गर्छ र एउटालाई पक्रान्छ भने अवश्य उसको जीवन साकार बनेर जान्छ। जीवनका तीनटा मन्त्र नै यति रहेछन् कि साहित्य, कि सङ्गीत, कि कला भन्ने कुरालाई मैले बुझेको छु। र साहित्य संसारले जुन कदम चालेको छ, साहित्य संसारले जुन क्रियाकलापलाई अगाडि बढाउँदैछ यो सराहनीय छ। किनभने आजको जर्जर पप र हिट पप गीत गाएको बेला साहित्यका कुराहरूलाई अगाडि राखेर साहित्य सिर्जनामा युवाहरूको पनि भूमिका रहनुपर्छ भन्ने जुन प्रेरणा प्रदान गरेको छ यो अत्यन्त सराहनीय छ। सुनमा सुगन्ध चाहिँ भएको महसुस म आफूले गरेको छु। जबकि मेरो त मातृभूमि कविता सङ्ग्रह नै साहित्य संसारले विमोचन गरिदिएको छ। काठमाडौँदेखि आएर झापामा भर्खरै भदौ 6 गतेको कुरो हो। र यो कुरालाई पनि स्मरण गर्न चाहन्छु। र साहित्य संसार एउटा निष्कलङ्क, स्वच्छ, अकुलुषित भावना भएको संस्थाको रूपमा म लिन चाहन्छु र फलोस् फुलोस् र यसले उन्नतिका शिखरहरू चुमोस् भन्ने नै अपेक्षा मैले लिएँ। हजुरको वार्तालापले आज हामीलाई कार्यक्रममा थप ऊर्जा पनि थपिएको छ। हजुरको व्यस्तताको समय बावजुद पनि हामीलाई थोरै समय निकालेर आफ्नो मिठो प्रसङ्ग पनि सुनाइदिनु भयो। यहाँलाई शुभरात्रिको कामना भने हजुरबाट छुट्ने अनुमति चाहन्छु है त। हस्, धन्यवाद। शुभरात्रिको कामना। उहाँ हुनुहुन्थ्यो हरिप्रसाद रिमाल गुरु हुनुहुन्थ्यो। हामीले उहाँलाई जोड्न सफल भयौँ। उहाँ झापा वृत्तामोडबाट हुनुहुन्छ। निकै नै मिठो सन्देश पनि हामी माझ छोडेर जानुभएको छ। एउटा न एउटा विधा पक्रिएर हामीले अग्रसर भएर अगाडि बढ्नुपर्छ, या त साहित्यमा, या त नृत्यमा, या भने लेखनमा, होइन त। यो सबै विधाहरू पक्रिएर अगाडि बढ्नुपर्छ भनेर उहाँले मिठो मिठो सन्देश दिएर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। आगामी कार्यक्रममा फेरि हामी रचनाकारहरूलाई नै जोड्नेछौँ। मलाई आशा छ यहाँहरूले सधैँ नै हामीलाई मद्दत गर्नु नै हुनेछ, अहिले गर्नुभएको जस्तै। अब भने फेरि पालो भएको छ तपाईँहरूको रचनाको क्रमलाई नै क्रमशः अगाडि बढाउने। म अब फेरि तपाईँको रचनाहरू आएको कमेन्टमा देखिराखेको छु। अब बिस्तारै बिस्तारै हजुरको कमेन्टहरू उठान गर्न गइराखेको छु। थुप्रै कुराकानीको क्रममा जाँदाखेरि थुप्रै रचनाहरू सरेर पनि माथि गइसकेका छन्। त्यसकारणले हजुरहरूले अप्ठ्यारो नमानिकन एकपटक फेरि रचनालाई राखिदिनु हुन अनुरोध गरे। सरेर माथि गएका छन् रचना भने माफी माग्न चाहन्छु। मेरो हातमा देखा परेको छ प्रमिल ज्यू हुनुहुन्छ, उहाँको देखा परेको थियो, तर कमेन्ट पढ्नै नपाइकन माथि सरेर गएको कारणले मलाई अलिकति असहज भयो। मैले देखिन, माफ गर्नुहोला। मेरो प्रविधि पनि आज त्यति बलियो नभएको जस्तो मलाई महसुस भइराखेको छ। हिजो आज त्यस्तै नै भइराखेको छ। अलिकति हाम्रो रचनाकारसँग जुट्दाखेरि पनि इकोको आवाजहरू आइराखेको मलाई महसुस भएको थियो। यद्यपि त्यो यताबाट हो कि उताबाट हो भन्ने अलिकति ठ्याक्कै भन्न चाहिँ सकिएन। युरोप पोर्चुगलबाट पठाउनु हुने रचनाकार हुनुहुन्छ अहिले, उहाँ प्रमिलज्यू हुनुहुन्छ। उहाँले रचना पठाउनु भएको छ, शीर्षक खुलाउनु भएको छैन, विधा पनि दिनुभएको छैन। मैले आशा गरेको छु यो उहाँको कविता हुनुपर्छ। अबको बसाइमा म उहाँको कवितालाई वाचन गर्न गइराखेको छु। आज त हजुरकै यादमा हराए आमा, आज त हजुरकै यादमा हराए आमा, सुतिरहेको थिएँ बिउजिँदा कराए आमा। आज त हजुरकै यादमा हराए आमा, सुतिराखेको थिएँ हजुरकै यादमा बिउजिँदै कराए आमा। परदेशमा छु सधैँ चिन्ता हुन्छ हजुरकै,
परदेशमा छु सधैँ चिन्ता हुन्छ हजुरकै, परदेशमा छु सधैँ चिन्ता हुन्छ हजुरकै। कि केही भइहाल्यो एकदमै डराए आमा, सुतिरहेको थिएँ बिउझाँदै कराए आमा। यो दुनियाँमा अब प्रेमको अस्तित्व छैन, यो दुनियाँमा अब प्रेमको अस्तित्व छैन। त्यति बेला बारम्बार सम्झने गर्छु मेरी आमा। बाल्यकालमा खै के गरी हुर्काउनु भयो छैन आज साथमा, बाल्यकालमा खै के गरी हुर्काउनु भयो छैन आज साथमा। परदेशमा छु तर पनि हरपल सम्झिरहन्छु आमा भनेर निकै नै मिठो आमाको सम्झनामा रचना पठाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। अहिले मेरो हातमा नेपाली साहित्य संसारबाट एउटा रचना प्राप्त भएको छ। कविता खै के आउँथ्यो कविता भनेर प्रेम राईज्यूको रहेछ कविता, साभार गरिदिनु भएको छ। स्वीकार गर्नुहोला यो मिठो कविता। बाबा अब मेरो स्कुल कहिले लाग्छ? घर बस्दा बस्दा वाक्क भइसके, भन्नु न कोरोना कहिले जान्छ? भन्छिन् मेरी छोरी रमिता। खै यस्तो बेला आउँथ्यो के आउँथ्यो कविता? बाबा नेट के भएको? घरिघरि किन नेट चेट भएको? घुमी मात्रै रहन्छ के यसलाई नि कोरोना आएको? प्रश्नै प्रश्न सोधेर वाक्क दिक्क पार्छे मेरो छोरी रमिता। खै यस्तो बेलामा के आउँथ्यो कविता? बुबा चिया छान्ने जस्तो बजारमा मास्क आछ अरे, अहिले 50 रुपियाँ अलिक सस्तो भएको छ अरे, इज्जतको सवाल छ भन्छन् मेरी छोरी रमिता। खै यस्तो बेला के आउँथ्यो कविता? एक महिना त जसो तसो टारियो, अर्को महिना दुखै नहुने भो, किनकि किन्न जानै नपर्ने भो, पकाउन र खानै नपर्ने भो, रुन्छ मेरो मन कता कता। खै यस्तो बेला के आउँथ्यो कविता? उता ग्यास रातो बल्छ सायद रिस उठेको छ, यता रासनको बोरा देखेर मुसा सत्तो सराप गर्छ, आजकल त भान्सामा पस्नै मन लाग्दैन भन्छन् मेरो छोरी रमिता। खै यस्तो बेला के आउँथ्यो कविता? खै यस्तो बेला के आउँथ्यो कविता भनेर समसामयिक विषयमा उठान गरेर उहाँको छोरीलाई सम्झाउँदै लेख्नु भएको प्रश्नोत्तर कविता भन्नु पर्यो। मिठो मिठो कविताको लागि आदरणीय प्रेम राई ज्यूलाई धन्यवाद दिँदै र नेपाली साहित्य संसारलाई पनि धन्यवाद दिँदै म फेरि रचनामै अगाडि बढ्न चाहन्छु। अहिले मेरो हातमा सुमन शर्मा दिजूको गद्य कविता परेको छ, निकै नै मिठो सम्झना टक्र्याउन चाहन्छु। यता हाम्रो सुमन दिदी हुनुहुन्छ, उहाँ पनि अमेरिकाबाट हामीलाई सधैँ नै माया गरेर कार्यक्रममा उपस्थिति हुनुहुन्छ, नियमित जसो साथ दिनुहुन्छ। यो साथ, यो माया, यो आशीर्वाद सधैँ नै यसै गरी शिरमा राख्दै गर्नुहोला। अब भने उहाँको यो पालोमा गद्य कविता, उहाँको रचनालाई म वाचन गर्न गइराखेको छु। कविताको शीर्षक पनि छ कविता। कविता लेख्नै आएन, शब्दले उत्साह नै जगाएन, भाव व्यक्त हुनै सकेन, वाक्यले मुटु छोएन, मस्तिष्क मन्थेन, भावना ओखलेन, शक्ति संरचेन, किन मेरो कविता खोला जस्तै बग्न सकेन भन्ने धेरै कुराहरू छन् तर भन्न सकेको छैन। यो कस्तो खडेरी शब्दको, यो कस्तो चक्रव्यूह हो मुटुको, किन मेरो कविता छिचोलेर सर्वत्र बग्न सकेन। अघिल्तिर आएर उभिएका छन् भिजेका आँखाहरू, यी आँखाहरूलाई पुछ्ने रुमाल पनि बन्न सकेन मेरो कविता। अँध्यारो कुना काप्चा र पुराना मक्खिन लागेको भित्तातिर प्रेम भएर फैलन पनि सकेन मेरो कविता। तिर्खा लागेर धक्का धाएका छन् म कहाँ धेरै, तर खै कसैको तिर्खा मेटाउन पनि सक्दैन मेरो कविता। चकमन्न ओछिएको अँध्यारोको लागि जतासुकै चिर्ने चिराग बन्नु पनि सकेन मेरो कविता। एक दिशा बोध गरेर निर्दिष्ट रूपमा अगाडि बढ्नु पर्नेमा सानो मोडसम्म पनि बन्न सकेन मेरो कविता। अब के लेख्नु कविता? अब के लेख्नु कविता? मनैबाट लगेर दो बाटोमा मन्छाउ कि भन्छु, मस्तिष्कबाट यो व्यर्थको खटपट पन्छाउ कि भन्छु, सदाको लागि कलम र कपीलाई बिसाउ कि भन्छु,
जब म विचारमा मग्न बसेको हुन्छु, जब म निन्द्रा नपरेर मध्यरातमा छटपटाएको हुन्छु, बल्ल त्यतिखेर हुरिँदै कराउँदै चिच्याउँदै अनायासै फुर्र गर्दै आउँछ मेरो कविता अनि मलाई हातमा कलम लिन बाध्य गराउँछ मेरो कविता। आहा, निकै नै मिठो कविता शीर्षकमा एउटा मिठो रचना पठाइदिनु भयो आदरणीय कवि दिदी प्रेमिल मनकी धनी दिदी सुमन शर्माज्यूलाई मिठो गति कविताको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब फेरि पालो भएको छ अगाडि बढ्ने। अब भने रचना प्राप्त भएको छ आकाश मानन्दरज्यूबाट एउटा मुक्तक देखा परिरहेको छ। यो मुक्तकलाई स्वीकार गर्नुहोला। वेदनाले यस्तो थिच्यो हाँस्दा पनि हाँसिन्न कि वेदनाले यस्तो थिच्यो हाँस्दा पनि हाँसिन्न कि, गाँस्नै पर्ने प्रीतको माला गाँस्दा पनि गाँसिन्न कि, कोरोनाले आक्रान्त यो संसार हेर्दा यस्तो लाग्छ यहाँ भन्दा अरू बढी बाँच्दा पनि बाँचिन्न कि, यहाँ भन्दा अरू बढी बाँच्दा पनि बाँचिन्न कि भनेर निकै मिठो मुक्तक पठाइदिनु भयो आदरणीय मुक्तककार आकाश मानन्दरज्यूलाई पनि हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। अब पालो भएको छ एउटा गजल। आउनुहोस् गजल श्रवण गरौँ। गजलको रचनाकार हुनुहुन्छ बखत कठायत ज्यू। उहाँको रचना यसरी सुरु हुन्छ। गल्ली गल्ली चोक चोकमा तिम्रो जवानीको लागि, गल्ली गल्ली चोक चोकमा तिम्रो जवानीको लागि। मलाई यो कृपया कमेन्टमा रचनालाई पिन नगरिदिनु हुन पनि हार्दिक अनुरोध टक्र्याउन चाहे यहाँबाट, किनकि पिन गरिसकेपछि रचनाहरू पढ्नै सकिन्न, निकै गाह्रो हुन्छ। म फेरि दोहोऱ्याउन चाहे। गल्ली गल्ली चोक चोकमा तिम्रो जवानीको लागि, भुस्याहा कुकुरहरू कुरिरहेछन् तिम्रो जवानीको लागि। ए बालिका ध्यान पुर्याएर हिँड्नु सडकको छेउछाउमा लेख्नु भएको होला। ए बालिका ध्यान पुर्याएर हिँड्नु सडकको छेउछाउमा, तिम्रै आफन्त पर्खिरहेछन् तिम्रो जवानीको लागि, फुस्याहा कुकुरहरू कुरिरहेछन् तिम्रो जवानीको लागि। मुखले ठिक्क पारिदिन्छन्, मुखले ठिक्क पारिदिन्छन् फटाहा अपराधीहरू, मुखले ठिक्क पारिदिन्छन् फटाहा अपराधीहरू, सपना बुन्दै छन् मनमा तिम्रो जवानीको लागि, तिम्रै आफन्त पर्खिरहेछन् तिम्रो जवानीको लागि। म उहाँको अन्तिम शेरमा छु। कुरा सबैको सुनु आँखा चिम्लेर विश्वास नगरे कसैलाई, सुन्नु लेख्नुभएको हुनुपर्छ। कुरा सबैको सुन्नु आँखा चिम्लेर विश्वास नगर्नु कसैलाई। हजुर व्याकरणमा पनि शुद्धिकरण गर्नुपर्ने जरुरी देख्यो, अलिकति मिनिमममा पनि कस्नु होला। कुरा सुन्नु सबैको आँखा चिम्लेर विश्वास नगरे कसैलाई, स्वार्थी छन् तिम्रो दाइ भाइ तिम्रो जवानीको लागि, सपना बुन्दै छन् मनमा तिम्रो जवानीको लागि, तिम्रै आफन्त पर्खिरहेछन् तिम्रो जवानीको लागि भनेर बखत कठायतज्यूले निकै नै मिठो श्रृङ्गारिक गजल पठाइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब फेरि हजुरको रचनाहरूमा नै अगाडि बढ्ने कोसिस मेरो जाहेर भइराखेको छ। कार्कीज्यू हुनुहुन्छ, नमस्कार म मलेसियाबाट हेर्दैछु भनेर भन्नुभएको छ। हजुर हार्दिक आभार टक्र्याउन चाहन्छु। यसरी देश विदेशबाट कार्यक्रमलाई निहाल्नुहुन्छ। कार्यक्रमलाई न्यायपरक बनाउनको लागि आफ्नो तर्फबाट सकिने एक शेयर अवश्य गर्नुहुन म यहाँलाई विनम्र अनुरोध पनि टक्र्याउन चाहन्छु। अब भने रचना पढौँ। योग्या सिंह थापाज्यू हुनुहुन्छ, नेपाली साहित्य संसार तथा प्रस्तुता बहिनीमा सादर नमस्कार लेख्नुभएको छ। मेरो सानो रचना छ हजुर वाचन गरिदिनु होला भन्नुभएको छ। अवश्य पनि यहाँको रचना वाचन हुनेछ, स्वीकार गर्नुहोला। धनगढी 12 कैलाली नेपालका हाल मलेसियाबाटका सर्जक यज्ञ सिंह थापाज्यूको रचना। नजाऊ है छोडेर घर सन्तास फैलिएको छ वरपर, संसार कोरोनामा भैलो मनुष्य जनमा छै डर, घरमै बस हे मनुष्य जग सारा करुणा घुम्दै छिन, भन्दिनन् बालक वृद्ध वसयक सबैलाई चुम्दै छिन,
सारा लोक रोई कराई गरिरहँदा उनी हाँसिरहेकी, सारा लोक रुँदैछ तर निर्दयी करुणा नाचिरहेकी भनेर आफ्नो भावनालाई कति मिठोसँग व्यक्त गरी पठाउनु भएको छ। आदरणीय यज्ञसिंह थापाज्यूलाई पनि आगामी रचनाहरूको लागि शुभकामना दिँदै म अगाडि बढ्न चाहन्छु। रमेश भट्टराईज्यू हुनुहुन्छ, माथि छुटेका रचनाहरू छन् भने पुनः राखिदिनु अनुरोध पनि गर्छु भन्नुभएको छ। हजुर, म यहाँहरूलाई पनि यहाँ बसेर त्यही नै अनुरोध गर्न चाहन्छु। यदि रचनाहरू छुटेर माथि सरेको क्रममा छन् भने हजुरले अप्ठ्यारो नमानिकन एकपटक फेरि रचनालाई राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुमन शर्मा दिज्यू, साहित्य संसारको कार्यक्रमबाट प्रेषित रचना खै के आउँथ्यो कविता, आहा अत्यन्त सान्दर्भिक लाग्यो र रचनाकारज्यूलाई हार्दिक शुभकामना छ भनेर लेख्नु भएको छ आदरणीय सुमन दिज्यूले। अहिले भने अब पालो भएको छ मालिनी छन्द पठाइदिनु भएको छ नेपाली साहित्य संसारबाट र यो छन्दको लागि, यो कविताको लागि भएको राजा, अघि मैले वाचन गरेको मालिनी छन्दमा रहेछ त्यही कविता फेरि प्राप्त भएको छ। म केही श्लोक चाहिँ गुनगुनाउने छु र अगाडि बढ्ने कोसिस गर्नेछु। अब ती भय आयो शान्ति सारा भगायो, जलथल नबढाक्यो विश्व सारा रुवायो, सहद जयन छोडी आफू एक्लै रमायो, सकससँग कमायो व्यर्थ बन्दै हरायो, मुलुक र गृह बस्ती लाग्न थाले निराशा, कति सकस छ बाँकी भन्न कोसक छ आज, अलमल सब पर्छन् भन्नु पोके गरेर, घर पनि बिरही झैं रीतिए झैं पियार, घर पनि बिरही झैं रीतिए झैं पियार। आहा, निकै नै मिठो छन्द रहेछ मालिनी छन्दमा। मैले अघि नै वाचन गरिसकेको भएर 2 श्लोक मात्र वाचन गर्ने अनुमति मागेकी थिएँ। मलाई आशा छ यहाँले यो मेरो कोसिसलाई बुझिदिनु हुनेछ, किनकि मैले अघि नै वाचन गरिसकेको छु। त्यसकारणले मैले अहिले थोरै मात्रै गुनगुनाएर म अगाडि बढ्न गइराखेको छु। हिजो आज मेरो बोल्ने काम अलिक धेरै भइराखेको कारणले आवाज पनि निकै नै भाँचिएको छ। अब भने पालो भएको छ सापकोटा हिमालज्यूको कविता प्राप्त भएको छ। लोक छन्द झ्याउरे भन्नुभएको छ। म त झ्याउरे पनि पो गाउन जान्दिनँ, जाने कोसिस गर्नेछु, नजाने सरसर्ती वाचन गर्नेछु। स्वीकार गर्नुहोला मेरो कोसिस हजुरमाथि टक्र्याउन चाहन्छु। सापकोटा हिमालज्यूको शीर्षक सहरी नानी भन्नुभएको छ। गाउँले ठिटो म परे, गाउँले ठिटो म परिहाले, तिमी त सहरी जानु पो पर्ने विदेशी घुम्न गाउँमा कसरी। तिमीले रहेछ पठाको पत्र पढ्न म डराए, पढौला भनी राखेथे मैले नपढी हराए, नपढी हराए। पढेकी तिमी खानदानी छोरी मलाई नहेर, म लट्ठ हुन्न कलिल तिम्रो जवानी देखेर। खाएकी हौली पिजा र मोमो तिम्रो त्यो ठाउँमा, हामीले खाने खोलेर सिस्नो ढिँडो गाउँमा। खेतमा जान्छु भनेर खाली नगर झगडा, बिग्रन सक्छन् तिमीले लाका महँगा कपडा।
बाबाले छोरी कता गई भनी थाके कि खोजेर, तिमीले किन गाउँमा आयो मलाई रोजेर, फर्केर जाऊ नबस यहाँ हुँदैन सुख त, सहर जस्तो छैन है गाउँ अति नै दुःख छ, बुझ है बुझ बच्चा त छैनौ गइहाल सहर, पुगेछौ भनी दिए है सानो चिठीमा खबर, पुगेछौ भनी दिए है सानो चिठीमा खबर। हिमाल सापकोटाज्यू हुनुहुन्थ्यो, उहाँले निकै नै मिठो झ्याउरे लयमा पठाइदिनु भयो। सहरी नानीको बारेमा विश्लेषण गरी लेख्नु भएको, सहरमा डराएर गाउँमा आएकी छौ नानी भनेर निकै मिठो कविता रच्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि पनि शुभकामना शुभेच्छा दिँदै म फेरि अगाडि बढ्न गइराखेको छु। अहिले रचना प्राप्त भएको छ बिके बिरहेज्यूको शार्दुल विकृति छन्दमा रचना प्राप्त भएको छ, नेपाल झैँ सुन्दर भनेर। म कोसिस टक्र्याउन चाहन्छु यहाँलाई, मेरो कोसिसलाई सहर्ष स्वीकार गरिदिनु होला। म त्यति पोख्त त भएको छैन वाचनमा, जस्तो जानेको छु त्यस्तै वाचन गर्नेछु। म अगाडि बढ्न गइराखेको छु। उहाँको कविता शार्दुल विकृति छन्दमा छ, नेपाल झैँ सुन्दर शीर्षकमा। काही छैन धरा ब्रह्माण्ड भरिमा, नेपाल झैँ सुन्दर, बग्छन् अमृत झैँ नदीहरू जहाँ, त्यही छ मेरो घर, तुलसीको बिरुवा लगाई घरमा, चौतारीमा छन् बरा, काही छैन धरा ब्रह्माण्ड भरिमा, नेपाल झैँ सुन्दर, फल छन् औषधि नै बनी भरि यहाँ, सञ्जीवनी झैँ गरी, उम्रिन्छन् फलका रुखहरू यहाँ, पाखा पखेरा भरी, आँगनमा हरियो फल फले फल सधैँ, के को नपुग्दो छ र, काही छैन धरा ब्रह्माण्ड भरिमा, नेपाल झैँ सुन्दर, झुल्किन्छन् रविले हिमाल तटमा, राखेर पहिलो मुना, ताप्छिन् घाम धरा फुकाई तनका, खोलेर मनका तुना, ढोग्छौँ पाउ छुएर नारीहरूको, सम्मानित छौँ नर, काही छैन धरा ब्रह्माण्ड भरिमा, नेपाल झैँ सुन्दर, सेतो केश समान पर्वत सबै, चम्के हिमालय बनी, आए घुम्न यहाँ पराईहरू नै, ठानेर स्वर्ग भनी, धेरै छौ छन् त अनेक थरीका, जाति र पाती थरा, काही छैन धरा ब्रह्माण्ड भरिमा, नेपाल झैँ सुन्दर, छोरी भई जन्मी भयो भ्रिकुटीको, हाम्रै धरा सङ्गीता, हाम्रै मा शिवजी विशाल मनका, मान्ने सबैका पिता, हामी नै चिनियो ब्रह्माण्ड भरिमा, विद्वान धेरै पर, काही छैन धरा ब्रह्माण्ड भरिमा, नेपाल झैँ सुन्दर। अन्तिम श्लोकमा छु, सीताको पनि ए धरा धरणीले, जन्मै दिए कि अरे, राजा भई जनकै यसै भूमिमा, पालेर स्याह गरे,
लेखे वेद पुराण पुत्र ऋषिका व्यासी चिनेनी भरा काही छैन धरा ब्रह्माण्ड भरिमा नेपाल झै सुन्दरा नेपाल झै सुन्दर। आहा, जतै गए पनि नेपाल भन्दा सुन्दर कहीँ गए पनि पाइँदैन, नेपाल जस्तो सुन्दर केही छैन भनेर हेर्नुहोस् त कति मिठोसँग नेपालको व्याख्या गरेर यति मिठो छन्द कविता रच्नुहुने आदरणीय बिके बिराहीज्यूलाई पनि यो मिठो रचनाको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने हजुरका कलमहरू सधैँ नै अगाडि बढिराखेका छन्, अझ तीव्र गतिमा बढुन्। मेरो तर्फबाट र सिङ्गो साहित्य संसारको तर्फबाट आगामी दिनहरूको लागि शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छु। मिठो कविता वाचन गरिदिनु भएकोमा चेलीप्रति हार्दिक आभार व्यक्त गर्दछु, साथै साभार गरिदिनु भएकोमा रमेश भट्टराईज्यूप्रति पनि कृतज्ञता प्रकट गर्दछु भनेर लेख्नु भएको छ। प्रेमराजज्यूले हार्दिक आभार। बिके बिराहीज्यूको अर्को छन्द होइन रहेछ, गद्य कविता प्राप्त भएको छ। नेलाङ्गजको नेपाल भारत सिमाना 10 गजा भनेर क्षेत्रको आवाज लेख्नु भएको छ। गद्य कविता छ, स्वीकार गर्नुहोला। आफ्नो आफ्नो नेपाल जाऊ लट्ठी बर्साउँछ, भारत आफ्नै देश जाऊ भन्दै भगाउँछ। 4 दिनदेखि छौँ हामी भोकै मरेका, संस्कारी निकायले छैनन् खोजी गरेका। थियौं विभिन्न कामले भारत आएका, सरकार गैर जिम्मेवार हुँदा दुःख पाएका। हुना त जनप्रतिनिधि हामीले बनाएका, किन आज हाम्रो आर्तना सुन्न नआएका। आपद परेको बखत नागरिकहरूको सुरक्षा गर्नु सरकारको कर्तव्य होइन र, कि हाम्रो देशमा जनताको सरकारै छैन र, सुरक्षा गर्नु सरकारको कर्तव्य होइन र। आज विलासिता डुबेर कता हरायो, हिजो सर्वहारा बनी सरकार बनायो। यो कोरोनाले संसारलाई समायो, पहुँचवालालाई क्वारेन्टाइनमा बनायो। सरकारले गरिबलाई अनागरिक बनायो, परनिर्भर बनायो, कल कारखाना बेची खायो। दलाल लगाएर हामीलाई विदेश धपायो, कमाई हुँदासम्म हाम्रै रेमिटेन्स खायो। दुःख पर्दा सिमानामा बार लगायो, साँच्चै आज हामीलाई अनागरिक बनायो। कि हाम्रो बाँच्न पाउने सम्म अधिकार छैन, के साकार हुने खानेको मात्र हो, हुँदा खाने होइन। सरकार छ भने हामीलाई 15 दिनसम्म क्वारेन्टाइनमा राख हाम्रो स्वास्थ्य जाँच्न। सरकार छ भने देश र जनताको जिम्मा लिन पर्दैन। आज आएर सम्झिँदैछु कार्ल मार्क्सको कथन, दलालहरूको सरकारलाई जनताको चिताले छुँदैन। गरिबहरूको आफ्नो कुनै राष्ट्र हुँदैन। आहा, गरिबहरूको आफ्नो कुनै राष्ट्र हुँदैन, के यो देशमा सरकार छैन भनेर निकै नै मिठो गद्य कविता साभार गरिदिनु भयो। हार्दिक धन्यवाद दिन चाहन्छु बिके बिराहीज्यूलाई। यस्तै गरी आफ्नो रचनाको कलमहरू सधैँ अगाडि बढाउँदै जानुहोला। अब फेरि पालो भएको छ यो कार्यक्रमलाई रचनामय नै बनाउने। मैले यहाँ उपस्थिति देखेको छु आदरणीय मुकेश प्रसाद, माफ गर्नुहोला खालि गलत उच्चारण गर्छु, मुकेश दाजु हुनुहुन्छ। निकै नै माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, नेपाली साहित्य संसारलाई माया गर्नुहुन्छ। यो नेपाली साहित्य संसारको बढोत्तर उन्नतिको लागि कामना गर्नुहुने प्यारा दाजु मुकेश रिजालज्यूलाई पनि हार्दिक स्वागत पनि गर्न चाहन्छु र साहित्यिक अभिवादन पनि टक्र्याउन चाहन्छु। अब फेरि रचनामै म जान चाहन्छु। एउटा रचना प्राप्त भएको छ। आदरणीय गुरु हुनुहुन्छ, छन्द कवि हुनुहुन्छ, गायत्री चापागाई गुरु हुनुहुन्छ। मेरो लागि नौलो छन्द छ, प्रभावली छन्द भनेर पठाइदिनु भएको छ। म कोसिस गर्नेछु गुरु, अवश्य म कोसिस गर्नेछु। म यो कोसिस सुनाउन चाहन्छु गायत्री चापागाई गुरुको प्रभावली छन्द। असल कर्मको सबल खोजमा
सफल मार्गको सरल खोजमा, माफ गर्नु होला फेरि दोहोऱ्याउन चाहे, असल कर्मको सबल खोजमा, सफल मार्गको सरल सोचमा, कसम बिर्सियौ सकस वेदना, खसम अल्पियौ दूर देशमा, धन छ बैगुनी कहर चिन्तिता, मन छ रमरमी जहर मिश्रिता, नजर लाग्ने छर छिमेकीको नगर भन्दिने वचन सुन्छ को, बचुन के गरी भ्रमर बाबरी, भनु न उड्दछन् फुल सुनाखरी, झरर झरी पुगन सागरी, फरक हे सखी भरन गागरी, सलसली बग्यो नियन सिन्धुमा, सलसली बग्यो नयन सिन्धुमा, चलन के चल्यो चयन बिन्दुमा, कथित उक्तिको थकित चाहना, खसम फर्कने अझ छ तिर्सना, सरर सल्किँदै पवन फर्किउन्, भरर भाग्यको भवन अग्लिउन्, जलनको व्यथा मनन गरिदिउन्, खसम फर्कने दिनदिनै गुनुन्, फुलन बागमा कुसुमका कली, झलल झल्कने बिजुलौ कली, चरण फाटको भरण सम्झदै, बहर फर्किउन् शरम छाड्दै, घटन घण्टको मधुरता छरी, सकल कल्पको फलत सुखमा, सकल कल्पको फलत सुखमा, खसम फर्किउन् सतत दुखमा, चतुर पाउको चपल चालमा, सकुल आफ्नै चुकुल माथमा, टलक टल्कने मुलुक गाथमा, सुकुल आफ्नै चुकुल माथमा, झलक झल्किउन् कलशका घडा, खसम फर्किउन् कलम झै खडा, सगर डगनागो फरार बादल, बरर बर्सदै घनन मादल, समय सालको विनय वन्दना, सुनन हे सखे प्रणय अर्चना, घुमन फन्फनी स्वयं क्षमा, सनन सनसनी शयन कक्षमा, उदुर पूर्तिको वरद पुत्रमा, भनन भन्किउन् शरद सूत्रमा, भनन भन्किउन् शरद सूत्रमा, बदन चम्चमी अदन फुरफुरा, बदन चम्चमी अधर फुरफुरा, चमक बत्तीको चाहक हुरहुरा, दमन तिक्त भो समन गर्छौ के, सदन रिक्त भो शरण बुझ्छको, दमन तिक्त भो समन गर्छको, सदन रिक्त भो शरण बुझ्छको, नगरका बधु नकल नाटकी, भुलन सक्दछौ असुरका कडी, मिलन मित्रको सफल सारथी, अब त फर्किदेऊ सगर साथली,
अब त फर्किदेऊ सगर साथले। आहा, निकै नै मिठो प्रभावले छन्द, प्रभावकारी नै हुँदो रहेछ यो छन्द। वाचन गर्दा आफै भित्र प्रभाव परिराखेको थियो। अवश्य पनि हामी असल बन्न खोज्दा, सबल बन्न खोज्दा भन्ने बारेमा बोध गराउने एउटा परदेशीको लागि सन्देश शीर्षक दिनुभएर मिठो रचना रच्नुहुने आदरणीय छन्द कवि म त गुरु नै भन्न रुचाउँछु, उहाँलाई निकै निकै धन्यवाद दिन चाहन्छु। मलाई यो कोसिसमा होस्टेमा स्टे पनि गरिदिनु भएको छ र मलाई एउटा रचना वाचन गर्ने मौका पनि दिनुभयो। यस्तै गरी साथ सहयोग दिँदै गर्नुहोला। म अब पनि अर्को रचनातर्फ अगाडि बढ्न चाहन्छु। ल म पनि पठाउँदैछु है प्रतिमाजी, रचना भन्नुभएको छ मुकेश रिजालजीले, अवश्य पठाउनुहोला। म हजुरको रचनाहरूलाई नै प्रतीक्षा गरेर बसिराखेको छु। हामी कार्यक्रमको मध्यान्तरसम्म करिब करिब आइसकेका छौँ। कार्यक्रम 1 घण्टा लगभग चलिसकेको छ। अब धेरै बेर हामी छैनौँ तपाईँहरूसँग, लगभग 30 मिनटको समय अझै छौँ। फटाफटी आफ्नो रचनाहरू राखिदिनु होला। म 30 मिनट हजुरसँग बस्ने, जानकारी दिने, अब फेरि रचनाहरूप्रति अगाडि बढ्न चाहन्छु। अहिले मुकेशज्यूबाटै रचना प्राप्त भएको छ। मैले छुट्याउनै जानिनँ यो कुन छन्दमा रहेछ। म कोसिस गर्नेछु। कोसिसलाई मूर्त रूप दिन सकिनँ भने माफी माग्न चाहन्छु, स्वीकार गर्नुहोला। मेरो माफी पनि टक्र्याउनुहोला। माफी म टक्र्याउँछु, हजुरले स्वीकार गर्नुहोला, माफ गर्नुहोला। कहिलेकाहीँ बोल्दा बोल्दै के बोलिन्छ। उहाँको रचनालाई म न्याय दिने कोसिस मात्रै गर्नेछु। मुकेश रिजालज्यू लेख्नुहुन्छ, तिमी भित्रै सारा उपनिषद शास्त्रै छ सरिता र गीताको मन्त्रै भव पनि त तिम्रै रगतमा छ, तिम्रो आँखैमा जगत पनि जम्मै छ रहने छ, सारा ब्रह्माण्डै गजबसँग अट्ने छ नि सखा। तिमी भित्र सारा उपनिषद, माफ गर्नुहोला मैले छन्द छुट्याउन नजानेको कारणले वाचन गर्न पनि मलाई अलिकति असहज भयो। म हजुरले पठाइदिनु भएको छ कि कुन छन्द हो भनेर हेरेको थिएँ, रहेछ। त्यस कारणले शिखरिणी छन्द रहेछ, अलिकति तल लेखेको रहेछ, माफ गर्नुहोला। देखि पनि देखिनँ। शिखरिणी छन्द रहेछ। अब भने मलाई सजिलो भइसकेको छ। म वाचन गर्न चाहन्छु शिखरिणी छन्द। तिमी भित्रै सारा उपनिषद शास्त्रै छ सरिता र गीताको मन्त्रै भव पनि त। ओहो, माफ गर्नुहोला। मैले त कहिलेकाहीँ वाचन गर्दा गर्दै पनि वाचनको लय नै बिर्सिन जाने, कस्तो न्याय दिन जानिनँ, मलाई माफ गर्नुहोला। चरीको बिलौना भनेर याद त आइराखेको थियो, त्यही पनि ठ्याक्कै गर्नै जानिनँ। अघि त सकेकी थिएँ। सरस्वती वाचन गर्ने अनुमति मागे। तिमी भित्र सारा उपनिषद शास्त्रै छ सरिता र गीताको मन्त्रै भव पनि त तिम्रै रगतमा छ, तिम्रो आँखैमा जगत पनि जम्मै छ रहने छ, सारा ब्रह्माण्डै गजबसँग अट्ने छ नि सखा। तिमी भित्रै सारा उपनिषद शास्त्रै छ सरिता र गीताको मन्त्रै भव पनि त तिम्रै रगतमा छ, तिम्रो आँखैमा जगत पनि जम्मै छ रहने छ, सारा ब्रह्माण्डै गजबसँग अट्ने छ नि। मैले छन्द निकै भङ्ग गरिराखेको छु, मलाई महसुस भइराखेको छ। तिमी ज्ञानी ध्यानी जप तप छ तिम्रै हृदयमा, तिमी भित्रै खानी जलथल छ छाती भरि सदा, तिमी प्राणीमा छौ अनि
अनि अझलतामा छुपिदिने कता राख्छौ ठुलो छ सगर तिमीमै सुन सखा तिमी योगी जोगी हर हर महादेव जपने तिमी नै आत्मा हो र रगत नसाभित्र बहने तिमी आधी बेरी प्रकृतिसँग लड्ने कहरमा अहो काया छाडी पवन सरी उडने गगनमा नदेखिन्छौ आँखा वरिपरि र प्यासी नजरमा। माफ गर्नुहोला, अन्तिम श्लोकमा पुग्दा पुग्दै हजुरको रचना सरेर पनि माथि गयो। मैले पुनः यसलाई वाचन पनि गर्न सकिनँ। धेरै नै हृदयदेखि माफी पनि माग्न चाहन्छु र आगामी बसाइमा आउँदाखेरि एकदम नै धेरै अभ्यास गरेर आउने पनि यहाँलाई अवगत गराउन चाहन्छु। अब भने फेरि म अर्को छन्दमा अर्को रचनामा अगाडि बढ्न गइराखेकी छु। रचना प्राप्त भएको छ सुन्दर प्रसाद रिजालज्यूबाट, गजल प्राप्त भएको छ। रचनाहरू फटाफटी सर्ने क्रम पनि तीव्र गतिमा अगाडि बढिराखेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि यो क्रममा हजुरहरूको रचना छुट्न गएको छ भने पनि म मनदेखि नै माफी माग्न चाहन्छु। एकपटक फेरि हजुरले रचना राखिदिनु होला। आज रचना उठान भएन भने पनि अप्ठ्यारो मन सानो नगरिदिनु होला। हामीले भोलिको दिनहरूमा पनि हजुरको रचनालाई अवश्य प्राथमिकताका साथ उठान गर्नेछौँ। लेख्नुहुन्छ गोविन्द नाङ्गिलाजी हुनुहुन्छ। प्रस्तोता म्याम लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमन। जो जहाँ हुनुहुन्छ स्टे सेफ विथ कोरोना भाइरस। म्याम, मेरो श्रृङ्गारिक गजल पनि प्रस्तुत गरिदिनु होला है, धन्यवाद भनेर भन्नुभएको छ। गोविन्द नगिलाज्यू तनहुबाट हुनुहुन्छ। अवश्य पनि हजुरका यस्ता चोटिला रचनाहरू, मिठा रचनाहरू, श्रृङ्गारिक रचनाहरू हामी पढ्नको लागि निरन्तर आतुर भएर बसिराखेका हुन्छौँ। उहाँ हाल पेप्सी कोलाबाट हुनुहुने रहेछ। स्वागत छ तपाईँलाई कार्यक्रममा। पहिलो पटक मात्रै हो कि मैले हजुरलाई याद गरेको? यदि होइन रहेछ भने पनि हजुरलाई दिनकै स्वागत छ है कार्यक्रममा। उहाँको गजल छ, यसरी सुरु हुन्छ, स्वीकार गर्नुहोला। सुरुमा उसैले तानेकी हो प्रेम सागर देखाएर, सुरुमा उसैले तानेकी हो प्रेम सागर देखाएर, अहिले आफै डुबी उत्रन किनार नपाएर। म प्रेमको कखरा शिशु कक्षामा सिक्दै थिएँ। म प्रेमको कखरा शिशु कक्षामा सिक्दै थिएँ। तुफान झै आई डिग्री पास गराइदेऊ न पढाएर लेख्नु भएको हुनुपर्छ। ख्यालकै रहर हो कि जवानीको प्यास थियो, आफै ढडिया बनिन् मलाई माछा बनाएर। सुनसान जङ्गल थियो पात्र हामी दुई थियौँ, मनभित्रको आगो निभ्यो तनले होस हराएर, आफै ढडिया बनिन् मलाई माछा बनाएर भनेर निकै नै मिठो हजुरले श्रृङ्गारिक रचना पठाउनु भएको छ। निकै नै मिठो छ। तर किन मलाई अझै यसलाई नियममा अझ बढी कस्न पाए हुन्थ्यो कि जस्तो वाचन गर्दाखेरि त्यस्तो भइराखेको थियो। यो मेरो मनको कुण्ठा पनि हुनसक्छ। एकपटक हजुरले यसलाई अवश्य पनि फेरि दोहोऱ्याएर अवलोकन गर्नुहोला है त। र हाम्रो थुप्रै यहाँ गजलकार मित्रहरू पनि हुनुहुन्छ। उहाँले मैले भन्दा पनि निकै मिठो सल्लाह हजुरलाई दिन सक्नुहोला। मैले आशा गरेको छु हजुरको यो गजलको लागि केही टिका टिप्पणीहरू आएको हुन सक्छन्। त्यसकारणले कार्यक्रमलाई निहाल्दै पनि गर्नुहोला र आफ्नो कलमलाई निरन्तर अगाडि पनि बढाउँदै गर्नुहोला है त। सफलताको शुभकामना छ।
हजुरका निकै निकै हर्ष बढाउने कमेन्टहरू आइराखेका छन्, म देखिराखेको छु। मैले कमेन्टहरूलाई उठान गर्न सकिराखेको छैन, त्यस कारणले माफी पनि माग्न चाहन्छु, किनकि यो कार्यक्रमलाई म रचनामय नै बनाउन चाहन्छु। हजुरका कमेन्टहरू पक्कै पनि माया रूपी छन्, हौसला रूपी छन्, नभए सल्लाह सुझाव रूपी छन्। म अवश्य अफलाइनमा भए पनि हजुरको कमेन्टहरूलाई अवश्य अवलोकन गर्नेछु। अबको बसाइमा फेरि एउटा छन्द कविता श्रवण गर्ने पालो भएको छ। अब यो छन्द कसको छ त? हजुर, यो छन्द छ शारदा कार्कीज्यूले लेख्नु भएको, शीर्षक दिनुभएको छ कोरोना वर्ष भनेर। शार्दुल विक्रीडित छन्दमा पठाउनु भएको छ। निकै नै प्रखर कुशल हुनुहुन्छ, तेजिला छन्दहरूमा तेजिलो गरी कलम चलाउनुहुने शारदा दिदीलाई प्रणाम टक्र्याउँदै अब भने उहाँको छन्दलाई म आवाज मात्र भर्न गइराखेको छु, स्वीकार गर्नुहोला। शार्दुल विक्रीडित छन्द। आयो है नवबर माफ गर्नुहोला। आयो है नववर्ष झट्टावलो, फक्री नयाँ पालुवा, फर्की वर्ष यता बसन्त रङ भई आयो नयाँ सालमा। हुन्थ्यो जगमन्थ्यो अघि अझ अघि, मानेर आयो कति, हर्षोल्लास भएन आज मनमा, मानौ कसोरी बसी। राखी ब्याड छरेर बिजनहरू रोपी नयाँ खेतमा, लागे अन्न हुने तयार मगरौँ वैशाख वा जेठमा। बालो वृद्ध उमेरकाहरू सबै यो अन्नको प्राण हो, गर्ने उद्यममा कतै कवि नभई गर्ने छ सतपात्र हो। हेर्दै थिए रुख छेउबाट कति त, गर्दै थिए खलबल, मुन्टा हाली हलकै वनभरि हुर्किरहे सलसल। बासन्ती मदका सुहाग पलमा हुर्कन्छ नै दिन दिन, छर्नु बीज लगाए बालावता वर्षा हुँदा सिमसिमा। कोरोना अब विश्वमा अति कडा आतंक फैलाउँदै आयो रे सब हो सतर्क घरमा, यी गाउँ बस्ती हुँदै। सुन्दैमा मुटु काप्छ थरथर, अहो बुझ्नै नसक्ने भयो, आएमा डरले चुपै नबसौँ, चौपट पार्न छयो। बुझ्दै थियौँ अति माफ गर्नुहोला, म वाचन गर्दा गर्दै हजुरको रचना माथि पनि सरेर गइसकेको छ। मिठो कोरोना सम्बन्धी जानकारीमूलक हजुरको रचनालाई हार्दिक धन्यवाद चक्र्याउन चाहन्छु। निकै नै कुशल हुनुहुन्छ छन्द कवि, कवयत्री भन्नुपर्छ हाम्रो आदरणीय शारदा दिजु। निरन्तर हामीलाई माया पनि गर्नुहुन्छ, सधैँ नै कार्यक्रममा साथ पनि दिनुहुन्छ। यो साथ, यो माया सधैँ नै रहिराखोस्। अब भने फेरि अगाडि बढ्ने बेला भइसकेको छ। हजुरहरूको लागि गजल प्राप्त भएको छ। गजल छ अनिता खतिवरा ज्यूको गजल, स्वीकार गर्नुहोला। जुनी जुनी पाइरहँ तिम्रो प्यार प्रिय, फेरि म खुसी दिउँला बार बार प्रिय। जुनी जुनी पाइरहँ तिम्रो प्यार प्रिय, फेरि म खुसी दिउँला बार बार प्रिय। माफ गर्नुहोला, यो रचना पनि सरेर माथि गएको जानकारी यहाँलाई गराउन चाहन्छु। आभारी भएँ सञ्चालिका बहिनी, आफ्नो आवाजमा मेरो रचना भरिदिनु भएकोमा भनेर बिकी बिरही दाजुले लेख्नुभयो। मैले मात्र कोसिस चक्राएँ। गुरु, यहाँलाई कस्तो लाग्यो? यहाँले मिठो लाग्यो होला र लेखिदिनु भयो। हजुरका हौसला रूपी यो मिठो शब्दको लागि शब्दलाई सिरोपरि ग्रहण गर्दै हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
तीव्र गतिमा कमेन्टहरू बढ्ने क्रम जारी नै रहेको छ। त्यसै गरी ढिलो नगरिकन म रचना वाचनप्रति नै अगाडि बढ्न चाहन्छु। अहिले भने प्राप्त भएको छ रचना छ प्रकाश पाण्डेज्यूले पनि हेरेर साथ दिँदै हुनुहुन्छ। दाइलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। भर्खरै मात्रै देखेँ मैले आज तपाईँलाई। आशा छ कुशल हुनुहुन्छ होला। निकै मिठो छन्दहरू गाउनुहुन्छ, छन्दहरू लेख्नुहुन्छ। यसै कार्यक्रमको कुशल सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई स्वागत पनि गर्न चाहन्छु। र कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि हजुरहरूले कार्यक्रमलाई सेयर गर्नुपर्ने हुन्छ। आदरणीय प्रकाश पाण्डे दाजुले लेख्नुहुन्छ, नमन हजुरहरू सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत गर्दछु भनेर लेख्नु भएको छ। अब भने हरिसुनारज्यूको गजललाई श्रवण गरौँ है त। हरिसुनारज्यूले चैतको 2076-19 भनेर लेख्नु भएको छ। यो मितिमा उहाँले यो रचनालाई लेख्नु भएको हुनुपर्छ। हरिसुनारज्यूको गजललाई सुनाऊ है त। यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो। गाउन मिल्छ कि भनेर कोसिस गरेकी थिएँ, सकिनँ मैले। यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो, पापी भए धर्मी पनि हराउने दिन आयो। यहाँ मान्छेहरू मान्छेसँग डराउने दिन आयो, पापी भए धर्मी पनि हराउने दिन आयो। चाहे आफ्नाहरू हुन् चाहे कोही पराई हुन् अचेल, चाहे आफ्नाहरू हुन् चाहे पराई हुन् अचेल, दिलमा राखी देखावटी मात्र टराउने दिन आयो। पापी भए पनि धर्मी हराउने दिन आयो। रोगले भन्दा भोगले मर्न थाल्छ यहाँ कयौं गरिब, रोगले भन्दा भोगले मर्न थाले यहाँ कयौं गरिब। भोक लेख्नु भएको हुनुपर्छ। कठै चुपचाप निर्दोष आँसु झराउने दिन आयो, राखी देखावटी मात्र टराउने दिन आयो। सायद हामी लाचार भएर होला छिमेकीको सधैँ, सायद हामी लाचार भएर होला छिमेकीको सधैँ, छानी सिमानामा पिल्लर सराउने दिन आयो। कठै चुपचाप निर्दोष आँसु झराउने दिन आयो। सधैँ मैले निस्वार्थ प्रेम गरे, सधैँ मैले निस्वार्थ प्रेम गरे, सधैँ मैले निस्वार्थ प्रेम गरे, सधैँ मैले निस्वार्थ प्रेम गरे र तिमीलाई आज यो हरिलाई, सधैँ मैले निस्वार्थ प्रेम गरे र तिमीलाई आज यो हरिलाई प्रेमी पागल गराउने दिन आयो भनेर निकै नै मिठो रचना पठाइदिनु भएको छ। हरिसुनारज्यूले मतलब आफ्नो नाम पनि राखेर पठाउनु भएको रहेछ। हार्दिक धन्यवाद पनि टक्र्याउन चाहन्छु। अझै हजुरको गजलमा व्याकरण शुद्धिकरण गर्नुपर्ने देखियो, अलिकति सलल बगेको पनि छैन रहेछ, अलिकति व्याकरण पनि सुधार्नु होला। मैले नै त हजुरको रचनालाई कसरी कमेन्ट टिका टिप्पणी गरिदिउँ। यहाँ थुप्रै गजलकार हुनुहुन्छ, उहाँ पारखी हुनुहुन्छ गजलमा, उहाँले पक्कै पनि केही मिठा सल्लाह सुझावहरू हजुरलाई दिनु नै हुनेछ। हार्दिक धन्यवाद छ यो मिठो रचनाको लागि। आफ्नो कलम चाहिँ सदैव अगाडि बढाउनु होला है, कलमलाई कहिले पनि बन्द नगर्नु होला। आगामी दिनहरूको लागि सफलताको शुभकामना छ यहाँलाई। खलबीर नाराजज्यूको मुक्तक प्राप्त भएको छ। थर्कायो यसले सारा सिजिन ट्रम्प थर्किए। मुक्तक हो, थर्कायो यसले सारा सिजिन ट्रम्प थर्किए, के लाग्दो रहेछ हे गाँठे दुलमा सब फर्किए। बेलामा बुद्धि फिरेन ढडेलो हुर्कियो हेर, घरै छेउ आउँदा पो गर्जेर खुब चर्किए, के लाग्दो रहेछ हे गाँठे दुलामा सब फर्किए भनेर निकै नै मिठो रचना पठाइदिनु हुने आदरणीय खलबीर नाराजज्यूलाई पनि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब फेरि उहाँकै गजलको
पालो भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ, स्वीकार गर्नुहोला। कोरोनाको सामु मान्छे समान पो हुँदो रहेछ। कोरोनाको सामु मान्छे समान पो हुँदो रहेछ। भेटेसम्म सबै उसको जहान पो हुँदो रहेछ। कोरोनाको सामु मान्छे समान पो हुँदो रहेछ। भेटेसम्म सबै उसका जहान पो हुँदो रहेछ। टिलिक टल्किर हिँड्ने ठाँटबाट दुलापछि लुक्ने भए। टल्की हिँड्ने ठाँटबाट दुलापछि लुक्ने भए। भाइरस सबैलाई लगाम पो हुँदो रहेछ। भेटेसम्म सबै उसको जहान पो हुँदो रहेछ। एउटै घर बसेका छन् दूरी बार लगाएर। एउटै घर बसेका छन् दूरी बार लगाएर। अतिथि कवै आए भने मसान पो हुँदो रहेछ। भाइरस सबैलाई लगाम पो हुँदो रहेछ। यता नआ उता तजा। यता नआ उता तजा बुढाबुढी कठैभरि। यता नआ उता तजा बुढाबुढी कठैभरि। एउटै कोठा दार्जिलिङ र खरसाङ पो हुँदो रहेछ। अतिथि कवै आएन भने मसान पो हुँदो रहेछ। न जीव हो न पतंग हो। न जीव हो न पतंग न देखिन्छ खराखरी। न जीव हो न पतंग न देखिन्छ खराखरी। कोरोना यो अचम्मको दशान पो हुँदो रहेछ। एउटै कोठा दार्जिलिङ र खरसाङ पो हुँदो रहेछ भनेर निकै नै मिठो गजल पठाइदिनु भयो आदरणीय खलवीर नाराजज्यूलाई पनि हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब तपाईहरूलाई जानकारी गराउन चाहन्छु, हामी केही समय मात्रै हजुरहरूसँग छौँ, त्यसकारणले कार्यक्रम अहिले लगभग 1 घण्टा 20 मिनट चलिसकेको छ। हामीले 1.5 घण्टाको कार्यक्रम हजुरहरूको माझमा लिएर आउने गरेका छौँ। भोलिको दिनमा अवश्य पनि आउनु नै पर्ने हुन्छ, त्यसकारणले आज रचना वाचन भएन भने मन सानो नगराइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। जतिन्जेल छु त्यतिन्जेलसम्म रचनालाई उठान गरेर मात्रै बिदा हुने जमर्को गरिराखेको छु। त्यसै गरेर ढिला नगरिकन हजुरहरूको रचनालाई नै वाचन गर्न गइराखेको छु। अब भने हातमा कविता परेको छ। आदरणीय ममता बराल सुवेदीज्यूको कविता छ, स्वीकार गर्नुहोला है त। सांसारिक आहा मोहको संसार मोहमै अल्झियो। गहिरो सोच्दा हृदयभित्र प्रेम रसायो। के लिई आयो साथमा केवल सास र प्रश्वास। छोडेर जान्छौ यो भौतिक शरीर, साथ जान्छ यही श्वास। कामलाई भन्दा सम्झना राखौं रामको नामलाई। ध्यानको पुँजी सञ्चय गरौं छोडेर विश्रामलाई। रित्तिन सक्छ सम्पत्ति धन ध्यान कहिले रित्तिन्न। अवश्य कति मिठो। रित्तिन सक्छ सम्पत्ति धन ध्यान कहिले रित्तिन्न। खर्चियो जति बढ्छ उति कहिले सिद्धिन्न। जे काम गर्छौ त्यसैमा ध्यान मनलाई टिकाई। मानव जीवन अमूल्य हुन्छ स्वर्ग यही बनाई। मानव जीवन अमूल्य हुन्छ स्वर्ग यही बनाई। आहा, निकै नै मिठो कविता पठाइदिनु भयो आदरणीय दिदी ममता बराल दिदीलाई पनि हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु। निकै मिठो मिठो कविता लेख्नुहुन्छ, देखिहाल्नु भयो। मैले भर्खरै मात्रै एउटा कविता यहाँहरूलाई सुनाएँ। उहाँको कविता तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा राख्दै जानुहोला। म भने उहाँलाई शुभकामना दिँदै अगाडि बढ्न गइराखेको छु। हजुरहरूले साहित्यको उत्थानको निम्ति भए पनि कार्यक्रमलाई एक शेयर अवश्य गर्नु नभुल्नुहोला। म दिनहुँ मैले पनि भनिराखेको हुन्छ, सबैजना रचनाकारहरू हामी आफ्नो रचनालाई वाचन गरे हुन्थ्यो, आफ्नो रचना मेरो कसैले सुनिदिए हुन्थ्यो भन्ने बसिराख्नु भएको हुन्छ। कतिपय रचनाकारहरूलाई थाहा नै छैन यस्तो खालको कार्यक्रम इन्टरनेटबाट पनि हामीले सुन्न सक्छौँ, रचनाहरूलाई सुनाउन सक्छौँ भनेर उहाँहरूलाई एकमुष्ट जोड्ने हाम्रो कोसिस मात्रै हो। हामी निरन्तर रूपमा
कोसिस गरिराखेका छौँ। आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि भनिदिनुहोला नेपाली साहित्य संसारमा यस्तो कार्यक्रम आउने गर्छ जहाँ रचनाहरूलाई उठान गरिन्छ। यो बारेमा जानकारी अवश्य दिनुहोला। साथसाथै म हजुरलाई फेरि पनि यही सूचना दोहोर्याउन चाहन्छु कि नेपाली साहित्य संसारले गजल प्रतियोगिता आयोजना गर्ने भइराखेको छ। त्यसकारणले हजुर गजलकारहरू हुनुहुन्छ यहाँ उपस्थित भने आफ्नो गजलहरू नेपाली साहित्य संसारको मेसेज बक्समा राखिदिनुहोला आजैबाट, या त nlw2073@gmail.com मा राखिदिनुहोला। तपाईँको रचनाहरूलाई नतिजा प्रकाशित हुनेछ वैशाखको 20 गते। हजुर मैले ठिकै भने जस्तो लाग्छ, वैशाखको 20 गते प्रकाशित हुनेछ। हामीले धेरै थोरै मोटिभेसन होस् भनेर आर्थिक पुरस्कार पनि राखेका छौँ, मनोबल बढाउनको लागि मात्रै हो। त्यसकारणले आजैबाट रचनालाई छ भने पठाइदिनुहोला। लेख्न बाँकी छ, म लेख्दैछु भन्नुहुन्छ भने हजुरलाई पठाउन समय अझै बाँकी छ, हजुरले पठाउन सक्नुहुन्छ है त। म रचनाको मुना टिप्ने प्रहरमा लागिरहेको छु। अहिले पनि गजल प्राप्त भएको छ। महेश भट्टराई दिङ्गालीज्यूबाट गजल मुजारे बहर मफउल फाइल लातुन भनेर पठाउनु भएको छ। यो त गाउन पाए त अझै सुन्न सुगन्ध हुन्थ्यो। त्यति धेरै गाउने अभ्यास नभएको कारणले यसको वाचन शैली जान्दिनँ, त्यसकारणले सरसर्ती वाचन गर्ने अनुमति माग्दै म अगाडि बढेँ है त। बाजा बजेन भन्दै भाडा बजाउँदैछन्, हो यो गुलाब भन्दै काडा सजाउँदैछन्। बाजा बजेन भन्दै भाडा बजाउँदैछन्, हो यो गुलाब भन्दै काडा सजाउँदैछन्। खै के किनेर ल्याए, खै के किनेर ल्याए, मुर्दा छ हेर नाङ्गो, ओढेर आज कात्रो आफै रमाउँदैछन्। हो यो गुलाब भन्दै काडा सजाउँदैछन्। को चोर को फटाह चोखिन्छ कर्मले केले, को चोर को फटाह चोखिन्छ कर्म केले, सम्झेर नाम आफ्नो पानी समाउँदैछन्। ओढेर आज कात्रो आफै रमाउँदैछन्। कालो सँगै छ कालो खाने मिलेर भाले, कालो काले सँगै छ काले खाने मिलेर भाले। ट्याङ्की छ प्वाल पल्लै पानी जमाउँदैछन्, सम्झेर नाम आफ्नो पानी समाउँदैछन्। नेता बनेर मन्त्री व्यापार बढ्छ उनकै, नेता बनेर मन्त्री व्यापार बढ्छ उनकै। बेची इमान जम्मै पैसा कमाउँदैछन्, ट्याङ्की छ प्वाल पहिले पानी जमाउँदैछन्। आहा, निकै नै मिठो गजल रहेछ हजुरको महेश भट्टराईज्यू। यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यति मिठो बहरे गजल पठाइदिनु भयो। आगामी दिनहरूको लागि पनि सफलताको शुभकामना टक्र्याउन चाहन्छु। अब फेरि ढिला नगरिकन हजुरकै रचनाहरूलाई वाचन गर्ने क्रमलाई तीव्र गतिमा अगाडि बढाउन चाहन्छु। आदरणीय रामचन्द्र ढकालज्यूबाटै प्राप्त भएको छ तोटक छन्द। आजको लागि आजको बसाइमा पहिलो पटक तोटक छन्द प्राप्त भएको छ। म हजुरलाई तोटक छन्द सुनाउन गइराखेको छु। रामचन्द्र ढकालज्यूको जीवन खल्लो भयो भनेर भन्नुभएको छ। न कला भयो न त गला नै भयो, माफ गर्नुहोला, कविता न कला भयो न त गला नै भयो, गोठा नै उबेला पाठशाला भयो। न तल्लो भयो न उपल्लो नै भयो, हरियो जीवन अति खल्लो भयो। न पढ्न सके न त इलम केही, गरेर पछुतो यो जीवन गयो। न उज्यालो भयो न त झल्लो भयो, हरियो जीवन अति खल्लो भयो।
छन् साथीहरू ती गरी पौरख कसरी भेटुमा अब लाज भयो नवल्लो भयो नाता पल्लो भयो हरियो जीवन कति खल्लो भयो गरिदिदी बहिनीहरू आशा केही गरौँ के अब खै इज्जत गयो नसल्लो भयो न त अल्लो नै भयो हेर यो जीवन अति खल्लो भयो गुनेर मनमा आधी रात भयो नसुतेर नै बिहान उषा भयो न त डल्लो भयो न अग्लो नै भयो हेर यो जीवन अति खल्लो भयो हेर यो जीवन अति खल्लो भयो न त डल्लो भयो न अग्लो नै भयो आहा न त डल्लो नै भयो न अग्लो भयो हेर त यो जीवन कति खल्लो भयो भनेर निकै नै मिठो छन्द पठाइदिनु भयो जीवन खल्लो भयो भनेर अवश्य पनि जीवन खल्लो हुन जान्छ के कुराहरूले भनेर यहाँले छुट्याएर लेखिदिनु भएको मिठो कविताको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु कार्यक्रमको निर्धारित समय भने सकिसकेको यहाँहरू माझ जानकारी गराउन चाहन्छु अब भने बिस्तारै बिदा लिने पनि बेला भइसकेको छ मलाई थाहा छ यहाँ थुप्रै गजलकार छन्द कविहरूले रचना पठाउनु भएको छ मुक्तकारहरूले पनि रचना पठाउनु भएको छ सबै रचनाहरूलाई आज एकमुष्ट उठान त गर्न सकिन निर्धारित समय सकिसकेको यहाँहरूलाई वाचन भन्न चाहन्छु मलाई लागिराखेको थियो यो तोटक छन्दमा कता छन्द भङ्ग भइराखेको जस्तो मलाई चाहिँ बोध भइराखेको थियो हुन त म त्यति छन्दमा पारखी त छैन तर पनि मैले यति भन्नलाई साहस गरे हजुरको छन्द भङ्ग छैन भने त त्यसै सर्वोत्तम भइहाल्यो छन्द भङ्ग छ र मेरो तर्फबाट भङ्ग भएको हो भने म कोसिस गरेर फेरि अर्को पटक आउनेछु यति भन्दै अब हातमा मेरो गजल परेको छ आदरणीय गजलकार प्रकाश पाण्डेज्यूबाट स्वीकार गर्नुहोला उहाँको गजल दुधैबाट दही मोही आयो मक्खन आयो आज फेरि हराएको मुटुभित्र धड्कन आयो दुधैबाट दही मोही आयो मक्खन आयो एकचोटि कोसिस गर्छु है त गाउँछु मिलेन भने सरसर्ती वाचन गर्छु दुधैबाट दही मोही आयो मक्खन आयो आज फेरि हराएको मुटुभित्र धड्कन आयो बटुवाको याद आयो हृदयमा बास माग्दै बस्ती खोज्दै घरको बाटो पिडी आँगन आयो हजुर यसलाई वाचन नगरिकन अगाडि सरसर्ती नगाइकन अगाडि वाचन मात्रै गर्ने अनुमति मागे दुधैबाट दही मोही आयो मक्खन आयो आज फेरि हराएको मुटुभित्र धड्कन आयो बटुवाको याद आयो हृदयमा बास माग्दै बस्ती खोज्दै घरको बाटो पिँढी आँगन आयो बस्ती खोज्दै घरको बाटो पिँढी आँगन आयो आज फेरि हराएको मुटुभित्र धड्कन आयो कहिले काहीँ अनायासै नआउने कुरा आउँछ कहिले काहीँ अनायासै नआउने कुरा आउँछ माया गर्छु भन्दा पनि नबुझ्नेको चिन्तन आयो बस्ती खोज्दै घरको बाटो पिँढी आँगन आयो सम्झिएर बिर्सिएको त्यो पुरानो कुरा के हो सम्झिएर बिर्सिएको त्यो पुरानो कुरा के हो सम्झिएर बिर्सिएको त्यो पुरानो कुरा के हो काँडासँग फुलको बास्ना मिठो झन्झन आयो माया गर्छु भन्दा पनि नबुझ्नेको चिन्तन आयो घाम पिएर तिर्खाएको सागर उर्लिएछ घाम पिएर
तिर्खाएको सागर उर्लिएछ, उड्दै आयो कालो बादल, बर्सिएर गगन आयो। अरे वाह वाह वाह, उड्दै आयो कालो बादल, बर्सिएर गगन आयो, काँडासँग फुलको बास्ना मिठो झन्झन आयो। अब भने विद्रोहमा मिठो माया मागे हजुर, अब भने विद्रोहमा मिठो माया मागे हजुर, समाजको आग्रहमा बाधा आयो, बन्धन आयो। समाजको आग्रहमा बाधा आयो, बन्धन आयो। मलामीको लाज किन, मलामीको लाज किन, मलामीको लाज किन, मान्नु आफै मरेपछि। मलामीको लाज किन, मान्नु आफै मरेपछि। नाङ्गै जन्मी आयो मान्छे, मरेपछि कफन आयो। आहा उम्दा। समाजको आग्रहमा बाधा आयो, बन्धन आयो। अब भने भेट हुँदा मुटु साट्नु पर्छ साथी, अब भने भेट हुँदा मुटु साट्नु पर्छ साथी। मुटु चोरी गर्ने पहिले समयको दुश्मन आयो। वाह, मुटु चोरी गर्ने पहिले समयको दुश्मन आयो। नाङ्गै जन्मी आयो मान्छे, मरेपछि कफन आयो। अब भने भेट हुँदा मुटु साट्नु पर्छ साथी। मुटु चोरी गर्ने पहिले समयको दुश्मन आयो, मुटु चोरी गर्ने पहिले समयको दुश्मन आयो। आहा आहा, हार्दिक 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 धन्यवाद दिन चाहन्छु आदरणीय गजलकार छन्द कवि हुनुहुन्छ प्रकाश पाण्डे दाजुलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यो मिठो उम्दा श्रृङ्गारिक गजलको लागि र मलाई वाचन गर्ने एउटा अनुमति दिनुभएको लागि पनि यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। अब भने गोविन्द नगिलाज्यूको गजल मैले अघि वाचन गरिसकेको हुँ। योमा पनि मिलाउनु पर्ने जरुरी देखिन्छ भनेर मैले उहाँलाई जानकारी पनि दिएको थिएँ। यसलाई अझै गजलका नियममा बाँध्न जरुरी देखिया छ। गोविन्द नगिलाज्यू, एकपटक हजुरले हजुरको गजलमा आँखा लगाउनु होला है त। सुझाव दिएँ भनेर मन सानो नगर्नु होला, मैले जानेको कुरा भनेकी मात्रै हुँ है त। अब भने पालो भएको छ एउटा मात्रै रचना वाचन गरेर अब यहाँबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। अब जाँदा जाँदै म प्यारी दिदी सम्झना काफ्लेको रचना वाचन गरेर आजबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमको निर्धारित समयबाट पनि कटिएर म अगाडि गइसकेको छु, तैपनि यहाँहरूको रचनालाई छोडेर मन नहुँदा नहुँदै पनि जानै पर्छ, किनकि भोलि आउनुपर्ने नै हुन्छ। स्वीकार गर्नुहोला जीवन र खोला शीर्षकमा एउटा मिठो कविता। जीवन पनि खोला हो कि खोला पनि जीवन हो कि, जीवन पनि खोला हो कि खोला पनि जीवन हो कि, उस्तै लाग्छ अचेल खोला र जीवनको कहानी। मुहानमा स्वच्छ सुशीतल पवित्र प्रणदायी खोला महान यात्राको प्रारम्भमा महान लक्ष्य सहित सुरु हुन्छ खोलाको जीवन। सानो बालकको निश्चल निर्दोष मुस्कान जस्तै खोलाको जीवन। कलकल कलकल झरझर सल सल डाँडाबाट फाल हान्दै रमाएर, चरीहरूका मिठा सुरिला गीतमा नाच्दै, वनपाखा र पखेराहरूमा ईश्वरीय वरदानको प्रीत सजाउँछ सृष्टिमा नौलो आयाम थपेर, रमाउँदै आइपुग्छ मानव बस्तीमा। खोलाको अमृत प्राणदायी सञ्जीवनी एकलौटी पार्न कुशिथी स्वार्थी मानव आफ्नो अविवेकले नष्ट गरिदिन्छ परमेश्वरको यो अनमोल उपहार। तछाड मछाड अत्याचार अतिक्रमण गर्छ, फोहोरी विषाक्त विचलित बनाउँछ खोलाको महानता मेटेर। ठिक त्यसै गरी सानो बालक जन्मन्छ धरती सुन्दर बनाउने संकल्पमा, सृष्टिको सुन्दर फूल नजन्मदै बाँडिन थाल्छ। धर्म जात लिङ्ग र अनेकौं वादहरूमा परमेश्वरको त्यो सुन्दर शिशु
त्यो देवदूत पनि पूर्ण वेशक हुँदै गर्दा दयाम विकृति ओढेर खोलाको नियतिमा मुछिन पुग्छ। त्यसैले जीवन र खोला उस्तै लाग्छ अचेल, जीवन र खोला उस्तै लाग्छ अचेल, खोला र जीवनको कथा एउटै लाग्छ अचेल, जीवन र खोला उस्तै लाग्छ अचेल, खोला र जीवनको कथा एउटै लाग्छ अचेल। आहा, कति मिठो, कति परिष्कृत कविता पठाइदिनु भयो। जाँदा जाँदै वाचन गर्ने एउटा मौका पनि मैले प्राप्त गरेकी थिएँ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आजको लागि कार्यक्रम यही समापन भइसकेको यहाँहरूमाझ जानकारी पनि गराउँछु। यहाँहरूले कार्यक्रम दिनहुँ आउँछ भन्ने बारेमा यहाँहरू जानकार हुनुहुन्छ भने आफ्नो साथीहरूलाई, प्रियजनहरूलाई र कार्यक्रम सेयर गरेर नव आगन्तुक श्रोताहरूलाई, दर्शकहरूलाई, पाठकहरूलाई पनि यो जानकारी दिनुहोला कि नेपाली साहित्य संसार दिनहुँ आउने गर्छ। रात्रिकालीन प्रहरमा समय बेलुकी 8 बजे तपाईको सृजना मेरो आवाज अर्थात् मेरो मात्र नभएर हाम्रो आवाज भन्नुपर्छ, किनकि हामी थुप्रै प्रस्तोताहरू उपस्थिति हुने गरेका हुन्छौँ। यसमा रोचक कुरा के छ भन्दाखेरि फरक फरक देश र फरक फरक प्रस्तोता अर्थात् फरक फरक आवाजमा हजुरहरूले हजुरको रचना सुन्न सक्नुहुन्छ। 8 बजेबाट लगभग 1.5 घण्टा चल्छ कार्यक्रम, दिनहुँ आउने गर्छ। हजुरले सधैँ नै श्रवण गर्न सक्नुहुन्छ। मिठा मिठा रचनाहरू कोर्दै गर्नुहोला। हामी तपाईको रचनाहरूमा आवाज भर्ने क्रम अगाडि बढाउँदै गर्छौं। जहाँ हुनुहुन्छ आफ्नो सुस्वास्थ्यको कामना गर्न चाहन्छु। स्वस्थ रहनुहोला, मजाले हात पनि धुँदै गर्नुहोला। कोरोनाको डर त्रास छ, डर त्रासलाई यहीँबाट अन्त्य गर्नुहोला, किनकि भनिन्छ नि जो डर गया सो मर गया भनेर। सो डराएर होइन, डटेर अगाडि बढ्नुपर्छ। आफू सुरक्षित रहेर आफ्नो परिवारको सुरक्षा गर्नुहोला। साहित्यको सधैँ नै जय होस्, तपाईँ साहित्यकारहरूको जय होस्। रचनामा अगाडि कलम लग्दै गर्नुहोला। साहित्य संसारको सृजनशील हातहरूको नवीनतम अभियानको नाराका साथ हामी दिनहुँ आउने गर्छौँ। अहिलेलाई भने बिदा माग्न चाहन्छु। म उपस्थिति जनाएकी थिएँ प्रतिमा थापा पोलानबाट। यहाँहरूको समय शुभ होस्, शुभ पल, शुभ सन्ध्या, शुभ रात्रिको कामनाका साथ जय साहित्य।